नमस्कार, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, समग्र शेयर बजार तथा पुँजी बजारलाई देशको अभिन्न अङ्ग मानिन्छ, महत्त्वपूर्ण सूचकको रूपमा पनि हेरिन्छ। विशेष गरेर देशको आर्थिक राजनीतिक वातावरण राम्रो भएमा शेयर बजार फस्टाउँछ भनेर विश्लेषकहरूको भनाइ पनि रहेको छ। देशको नीति नियम चाँडचाँडै परिवर्तन हुन नहुने भनेर आम लगानीकर्ताहरूको धारणा पनि रहेको छ। कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामी नेपालको शेयर बजार उकास्नको लागि, सुधार हुनको लागि चाहिँ राज्यले, सरकारले के कस्ता नीति नियमहरू बनाउनुपर्छ लगायत कोभिड पछि जसरी समग्र देशको अर्थतन्त्रले बिस्तारै फस्टाउँदै गएको छ, यसलाई पहिलेकै अवस्थामा ल्याउन चाहिँ के गर्नुपर्छ, यस विषय वस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज स्टुडियोमा हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर रमेश भण्डारी। डाक्टर साहब, कार्यक्रम बुल्स एन्ड बियर्समा यहाँलाई स्वागत छ। थ्याङ्क यू पर्मिलाजी। हजुर डाक्टर साहब, अहिले विशेष गरेर पछिल्लो समयको शेयर बजारलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? जुन पछिल्लो समय केही दिन अगाडि भनौँ न, केही समय अगाडि चाहिँ शेयर बजार एकैचोटि बुलमा गएको थियो, त्यस पछाडि फेरि बियरिसमा गएको छ। तलमाथि हुने क्रम त शेयर बजारको एउटा प्राकृतिक सुन्दरता नै हो भनेर भनिएको अवस्था पनि रहेको छ। तर यो बिचको शेयर बजारलाई चाहिँ, यो पछिल्लो समयको शेयर बजारलाई चाहिँ यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ? नर्मली कस्तो हुन्छ भन्दाखेरि शेयर बजारमा दुई किसिमले एनालाइसिस गरिन्छ। एउटा चाहिँ फन्डामेन्टल एनालाइसिस। फन्डामेन्टल एनालाइसिस के गर्छ भन्दा त्यो कम्पनीको व्यवसाय कस्तो छ, व्यवस्थापन कस्तो छ र त्यसले रेट अफ रिटर्न कति लगानीकर्ताहरूलाई दिन्छ, त्यो कुरा हेरिन्छ। र सेकेन्ड पार्ट, अर्को पार्ट भनेको टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिसमा के हुन्छ भन्दाखेरि शेयर बजारको चाहिँ मुभमेन्टको आधारमा स्पेकुलेसन, नेपालीमा भन्दा सट्टेबाजी गर्ने हिसाबले लगानीकर्ताले लगानी गर्नुहुन्छ। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो टेक्निकल एनालाइसिसले चाहिँ त्यो फन्डामेन्टल प्रिन्सिपल, त्यो कम्पनीको नाफा कति छ, कस्तो व्यापार गर्छ, के गर्छ, त्यो केही पनि हेर्दैन। त्यो बजारमा त्यो सेयर कता मुभ गर्छ, त्यो चार्ट हेरेर, इन्डेक्सहरू हेरेर चाहिँ एनालाइसिस गरेर लगानी गर्ने गरिन्छ। त नेपालको सन्दर्भमा के देखियो त भन्दा पछिल्लो समयमा राम्रो कम्पनीको चाहिँ सेयर मूल्य नबढ्ने, साना कम्पनीहरू बढ्ने, त्यसले चाहिँ के आशंका आयो भन्दा कर्नरिङ भएको हो कि भन्ने पनि देखियो। र हाम्रो यसमा चाहिँ अनि त्यसले गर्दा के भयो, अब सरकारलाई पनि डर पैदा भयो कि अब नेगेटिभ नेटवर्थ भएका कम्पनी समेत 1000-1200 भन्दा माथि सेयर मूल्य पुगेपछि भोलि साधारण लगानीकर्ताहरू टाट पर्ने हुन् कि नराम्रो स्थिति सिर्जना हुने हो कि अन्तमा गएर क्यापिटल बजार, जुन पुँजी बजारमै आम नागरिकको चाहिँ विश्वास नरहने हो कि भन्ने आशंका पैदा भएपछि सरकारले चाहिँ नियमनहरू चाहिँ परिवर्तन गर्ने गर्यो। खासमा चाहिँ त्यो हुनु चाहिँ मलाई के लाग्छ भन्दा यो बजार व्यवस्थापन, व्यवसाय गर्नेहरूको लागि चाहिँ लगानीकर्ताहरूको दृष्टिकोणले चाहिँ त्यसलाई चाहिँ अप्रिय मानिन्छ। त्यसले चाहिँ सरकारले चाहिँ बढी कन्ट्रोल गरेको, अथोरिटेरियन भन्छ त्यसलाई चाहिँ, अनि राज्य निर्देशित बजार हुन गयो भन्ने देखिन जान्छ। त्यसले गर्दा त्यो कुरामा चाहिँ सरकारले, नियमकारी निकायहरूले अलि ध्यान नपुर्याएको जस्तो देखिन्छ। डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो नि, शेयर बजारमा चाहिँ कर्नरिङका कुराहरू पनि आउँछन्। जुन कम्पनीको शेयर मूल्य बढ्नुपर्ने ती कम्पनी नबढेर अन्य सानातिना कम्पनीहरूको मूल्य चाहिँ अत्याधिक मात्रामा बढिरहन्छ भनेर भनिरहँदा यो सबै कर्नरिङकै कारणले हो या के हो? स्वाभाविक रूपमा पछिल्लो समय के भयो भन्दा रेगुलर 6-7 लाख लगानीकर्ता हुनुहुन्थ्यो पहिले चाहिँ 2-4 वर्ष पहिले हेर्दाखेरि। अहिले डिपी एकाउन्ट खोल्ने, अनलाइन ट्रेडिङको सिस्टम व्यवस्था भएपछि नयाँ लगानीकर्ताहरू चाहिँ बजारमा छिरेका छन्। झन्डै 25 लाख भन्दा नि माथि पुगिसकेको अवस्था अहिले छ। त जहाँसम्म कर्नरिङ कसरी हुन्छ भन्ने कुरा आउँछ होइन, जस्तो इन्डियनहरूले पम्प एन्ड डम्प पनि भन्छ। त्यो चाहिँ के हुन्छ भने लगानीकर्ताले चाहिँ अब केही लगानीकर्ता, ठुला लगानीकर्ताहरू मिलेर चाहिँ केही कम्पनी, एउटा टार्गेट कम्पनी बनाउने, त्यसको कम मूल्यमा भएको बेला सेयरहरू किन्ने अनि आपसमा ट्रेड गरेर चाहिँ मूल्य माथि पुर्याउने गरिन्छ। यो चाहिँ अब एउटा इन्डियामा पनि धेरै हुने गरेको थियो। हर्षद मेहता काण्ड भनेर भनिन्छ। थुप्रै काण्डहरू भारतमा भए, जसले चाहिँ के भयो भन्दा अब 130 रुपियाँको सेयर मूल्य चाहिँ पछि चाहिँ त्यो चाहिँ 7000-8000सम्म पनि पुगेको अवस्था देखियो। नेपालमा पनि त्यो स्थिति चाहिँ नआउला भन्न सकिन्न। तर अब त्यस्तो स्थिति आयो भने चाहिँ त्यो चाहिँ बजारमा साना लगानीकर्ता, मध्यमवर्गीयलाई चाहिँ प्यानिक हुने स्थिति सिर्जना हुन्छ। अब त्यसलाई सरकारले रोक्नलाई पोलिसीमा चेन्ज गर्ने यताउता चाहिँ गर्छ। तर नेपालको नियमनकारी निकायको चाहिँ समस्या के देखियो त भन्दाखेरि त्यस्तो काम गरेको पाइएको खण्डमा त्यस्ता काम गर्ने लगानीकर्तालाई कारबाही गर्नुको साटो कम्पनीलाई नै नेगेटिभ लिस्टमा
चाहिँ लिस्टिङ गरेर तपाईँको चाहिँ सूचना जारी गर्यो जुन चाहिँ सेयर बजारको लागि कम्पनीको जुन गुडविलको लागि चाहिँ मलाई लाग्छ त्यो हानिकारक काम भएको थियो। हजुर डाक्टर साहब, अहिले कोरोना महामारी पनि कम हुँदै गइरहेको छ, आम सर्वसाधारणहरूमाझ पनि खोपहरू पुगिसकेको अवस्था रहेको छ, लगाउने क्रम जारी रहेको छ। कोरोना महामारी कम भए सँगसँगै चाहिँ व्यापार व्यवसायहरू सबै चाहिँ खुल्न थालिसकेका छन्। अब बिस्तारै आफ्नो लयमा फर्किन थालिसकेको अवस्थामा नेपालको सेयर बजार चाहिँ किन अहिले ओह्रालोतर्फ गइरहेको छ? मूल कारण चाहिँ के देखियो त भन्दाखेरि अब 2-3टा सकको चाहिँ अहिले छोटो समयमा साउनदेखि जहाँसम्म लाग्छ मलाई भदौ असोज 3 महिनाको बिचमा 2 महिनामै हो, 2 महिनामा चाहिँ ठुल्ठुला सक भन्नाले घटनाहरू परिघटनाले चाहिँ सेयर बजारलाई असर गर्यो। पहिलो घटना के थियो भन्दा स्टक एक्सचेन्जको जिएमले चाहिँ काण्ड एउटा चाहिँ त्यो बुक बिल्डिङ मेथडबाट बेच्ने सेयरको खरिदको काण्डमा चाहिँ राजीनामा दिनुभयो। भनेदेखि त्यति गरी अर्को घटना के भयो भन्दा धितोपत्र बोर्डको अध्यक्षज्यूले पनि आफ्नो छोरीको नाममा सेयर किनेको भन्ने कुरा एक्सपोज भएर आएपछि त्यो घटनाले के भयो, उहाँलाई चाहिँ नेपाल सरकारले सस्पेन्ड गर्यो। सस्पेन्ड गरेर कारबाहीको प्रक्रिया अगाडि बढायो। त्यसले गर्दा पनि अब केही मात्रामा लगानीकर्ताको जुन विश्वास थियो बजारपट्टि चाहिँ त्यसमा चाहिँ अलिकति अविश्वास भयो। सरकार पनि पुरानो सरकारबाट परिवर्तन भएर नयाँ सरकार आएको अवस्था थियो। अनि यस्तो अवस्थामा के चाहिँ नेपालको सन्दर्भमा होइन विश्वभरि नै नियमकारी निकायका प्रमुखहरू, ठुला संस्थानका चाहिँ सरकारी संस्थानका प्रमुखहरू चाहिँ परिवर्तन हुने चलन छ। अनि त्यसले गर्दा विश्वास चाहिँ लुज गरिरहेको अवस्था थियो बजारमा चाहिँ। अब लगानीकर्ताले अब अनसर्टेनिटी केही न केही हुन्छ, यो बेलामा चाहिँ ध्यान दिनुपर्छ भन्ने सोच बनाइरहेको अवस्थामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्यो भन्दा मोनिटरी पोलिसी मार्फत एउटा ब्याङ्क वित्तीय संस्थाबाट 4 करोड रुपियाँ लिन पाउने, अनि त्यहाँबाट एउटा फ्यामिलीले विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट 12 करोडभन्दा बढ्ता सेयरमा लगानी गर्नको लागि लोनहरू ऋण चाहिँ मार्जिन लेन्डीको ऋण चाहिँ लिन नपाउने व्यवस्था गर्यो। अब त्यसमा मोस्टली इफेक्टेड के देखियो त भन्दा पछि मिडियामै छापामा आएको विवरणहरू हेर्दा धन्नै 200 ठुला लगानीकर्ताहरूलाई चाहिँ असर गर्ने, प्रत्यक्ष असर गर्ने देखियो। त्यसले गर्दा बजारमा प्यानिक सिर्जना भयो। अब प्यानिक सिर्जना भएपछि बजार चाहिँ प्रतिदिन 100-150 को दरले झन्डै 20% को हाराहारीमा चाहिँ बजार तल जान सुरु गर्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ धेरै नै असर गर्छ। भनेपछि हामी सरसर्ती हेर्दाखेरि चाहिँ यी ठुला लगानीकर्ताहरूले मात्रै बजार चलाएको जस्तो पनि देखियो नि, होइन र? यो बजार भनेको त आम सर्वसाधारणको भनौँ न, अहिले 40 लाखले डिमाट खोलिसकेका छन्, एक्ज्याक्ट लगानीकर्ता भन्दा 25 लाख माथि रहेका छन् भनेर पनि भनिरहँदा यो जुन पछिल्लो समय यसको सीमाले जुन नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरेसँगै यो 12 करोडको क्याप लगाएसँगै चाहिँ यो बजार घटेको भनेर भन्दाखेरि चाहिँ ठुला लगानीकर्ताले मात्रै बजार चलाएका छन् जस्तो देखियो नि। यसलाई चाहिँ कसरी लिन सकिन्छ? नै नेचुरली के छ भने विश्वभरिको प्रचलन के छ भने सेयर बजारमा अहिले जुन कुरा हामी कहाँ प्रचारमा आइरहेको छ कि गाउँ गाउँमा सेयर जानुपर्छ, घर घरमा लगानीकर्ता सिर्जना गर्नुपर्छ, त्यो चाहिँ विश्वभरि के अमेरिकामा पनि त्यो अवस्था छैन। इन्डियामा पनि अहिले पनि सानो सानो सहरमा समेत ब्रोकर एजेन्सीको कम्पनीहरू छैन। नेचुरली यो चाहिँ प्रचलन के छ भन्दा सेयर बजारमा जसले राम्रो इन्कम गरे हुन्छ त्यसको चाहिँ आफ्नो आम्दानी केही रकम चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि चाहिँ लगानीकर्ताहरूले सेयर बजारमा लगानी गर्छन्, ताकि पछि भविष्यमा त्यो चाहिँ सेभिङको रूपमा प्रयोग गर्न सकियोस् र चाहेको बेला अन्य क्षेत्रमा लगानी गर्न सकियोस् भनेर लगानी गर्ने हो। र सेयर बजारमा चाहिँ त्यो सेकेन्डरी बजारमा ट्रेडिङको व्यवस्था गरेको पनि त्यसैको लागि, ताकि लगानीकर्ताले आफूसँग भएको सरप्लस चाहिँ बजारमा लगानी गरून्, उद्योगपतिले व्यवसाय गरून्, त्यसबाट चाहिँ त्यो लगानीबाट र त्यसको मुनाफा चाहिँ लगानीकर्ताले पाउन् भनेर नै सेयर बजारको व्यवस्था गरिएको हो, र त्यो लगानीकर्ताले चाहेको बखत बेच्न पाउन् भनेर। तर अब यहाँ त्यस्तो अवस्थामा के हुन्छ भने विश्वभरि नै ठुला लगानीकर्ता साना लगानीकर्ता हुने गर्छन्, र ठुला लगानीकर्ताले नै बजारलाई मोबिलाइजेसन गर्छन्, आउटडाउन गर्ने, त्यो चाहिँ स्वाभाविक प्रक्रिया हो। तर नेपालको सन्दर्भमा के हो भन्दा हाम्रो नियमकारी निकायमा जुन मान्छेहरू चाहिँ नियुक्तिहरू हुने गर्छ, पोलिटिकल नियुक्तिहरू ज्यादा हुँदाखेरि चाहिँ सम्बन्धित विषयको विशेषज्ञहरू चाहिँ नियुक्त नहुने, राजनीतिक एफिलिएसनको आधारमा, चिन्जानको आधारमा, भनसुनको आधारमा त्यो एप्लिकेसन हुँदाखेरि उहाँहरूसँग चाहिँ त्यो एक्सपर्टको टिमसहित जानुपर्ने हुन्छ। संस्थाहरू चलाउँदाखेरि एक्सपर्टहरूले चाहिँ सपोर्ट दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ
छोटो समयको लागि नियमन कस्तो आउने, लामो समयको लागि नियमन कस्तो आउनुपर्ने र त्यसले चाहिँ बजार व्यवस्थापनले कस्तो असर गर्ला त्यो अध्ययन गरेर नियमन हुनुपर्छ। तर हामी कहाँ के छ भने अब जसरी चलिरहेछ चल्न दिने, अनि समस्या आउन थाल्यो भनेपछि अकस्मात नयाँ नियमहरू लागू गरेर तपाईँको चाहिँ त्यसलाई बजारलाई समस्यामा पार्ने। जस्तो कि एउटा मानिलिनुहोस् एउटा ओह्रालोमा कार दौडिरहेछ होइन, कार दौडिरहेको बेलामा चाहिँ अब स्पिडमा एउटा चाहिँ सर्टेन लिमिटसम्म चाहिँ त ड्राइभरको कन्ट्रोलमा हुनसक्छ। ओभर स्पिड भएको छ भने त होइन, त्यसलाई चाहिँ ओभर स्पिड भएको ठाउँमा त ब्रेक लाग्यो भने त उछुटेर खस्ने डर हुन्छ। त्यही भएर त्यो छिनछिनमा छिटो छिटो हामीले पोलिसी बनालाई चाहिँ परिवर्तन गरेर हामीले ब्रेक लगाइरह्यो भने त्यसले चाहिँ लामो समयमा अर्थव्यवस्थालाई धेरै हानि पुर्याउँछ। तर डाक्टर साहब जस्तो आम नागरिकको हित संरक्षण गर्ने गरी जसरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो भनौँ न, यस्ता किसिमका नीतिहरू छिटो छिटो ल्याउँदाखेरि चाहिँ कसरी चाहिँ यो गलत हुन्छ त? यसमा कस्तो हुन्छ भन्दाखेरि जस्तो अहिले 4 करोड र 12 करोडको नीति आयो होइन, यो चाहिँ के हुने भयो त भन्दा अब अहिलेको नीति यथास्थितिमा भएको अवस्थामा लगानीकर्ता जस्तो 200 जना जुन छन् नि मानिसहरू, उहाँहरूले लगानी गर्नुभएको छ। अब के हुन्छ त भन्दाखेरि उहाँहरूले ब्याङ्कबाट लोन लिनुभएको छ, पोर्टफोलियो एक्सपोजर भएको छ, मानिलिनुहोस् 1 अरबकै लगानीकर्ता गर्नेछ, उसको टोटल लोन सहित लिँदा 2 अरब हुन्छ होइन। अब उहाँलाई चाहिँ यो अपरझट लगानी सरकारले चाहिँ पोलिसी चेन्ज गर्दा के हुन्छ भने उहाँका कम्पिटिटर पनि त हुन्छन् नि त्यहाँ बजारमा, उनीहरूले फेरि हल्ला मिडियामा नेगेटिभ हल्ला फिजाइदिने हुन्छ, जसले गर्दा बजार सट्टै घट्यो भने उहाँको 2 अरबको पोर्टफोलियो 1.5 अरबमा भयो भने त उहाँले त हप्ता दिनभित्रै 50 करोड चाहिँ गुमाउनुहुन्छ क्या। त्यही भएर विश्वभरिको प्रचलन के छ भन्दाखेरि नियमकारी निकायहरूले र राज्यले नेसनल पोलिसी बनाउँदाखेरि सर्ट टर्म पोलिसी, लङ टर्म पोलिसीहरू बनाइन्छ र त्यो पोलिसी बनाउँदाखेरि व्यापक अध्ययन र छलफल गराइन्छ। त्यसको चाहिँ लामो समयमा असर के पर्ला, छोटो समयमा असर के पर्ला, यस्ता सकहरू आए, मानिलिनुहोस् अहिलेकै घटना आयो, अत्याधिक बजार बुलिस भयो, नेगेटिभ नेटवर्क भएको कम्पनी पनि 50 रुपियाँको सेयर चाहिँ उसको नेटवर्क भ्यालु छैन अनि अर्निङ चाहिँ विगत 3 वर्षदेखि नेगेटिभ छ, त्यो कम्पनीको सेयर पनि 1000-1200 पुगिरहेछ। त्यस्तोमा हेर्दा सामान्य मान्छेले हेर्दाखेरि उसले चाहिँ ब्रेक लाउँदा नियमकारी निकायले नियम ल्याएर ब्रेक लाउँदाखेरि स्वाभाविक राम्रो जस्तो हुनसक्छ। तर के हुन्छ नि बजारमा त्यसले नराम्रो असर गरेको हुन्छ। त्यस्ता सकहरू आउँदा के गर्ने भनेर चाहिँ हामीले हाम्रो नियमकारी निकायले त्यस्ता टिमहरू गठन गरेर एक्सपर्ट टिमहरूलाई गठन गरेर चाहिँ अध्ययन अनुसन्धान गरिनुपर्छ। त्यो गरेर सर्ट टर्म लङ टर्मलाई पार्ने असरलाई हेरेर नियम कानुनहरू विधिहरू बनायो भने चाहिँ छिनछिनमा पोलिसीहरू चाहिँ परिवर्तन गरिरहन पर्दैन होइन। हजुर डाक्टर साहब, जस्तो हामी भन्छौँ होइन सेयर मार्केट त अब तलमाथि भइरहन्छ र हुने क्रम भइरहनु नै हाम्रो एउटा यो बजारको सुन्दरता हो भनेर भनिरहँदा मानिसहरूले भनिरहेका हुन्छन् हामीले जो बियरिस बजारबाट पनि फाइदा लिन सकिन्छ भन्ने किसिमको कुराहरू भइरहन्छ। कसरी हुन्छ यस्तो सम्भव, कसरी हुन्छ? यो चाहिँ अब हामीलाई दुर्भाग्यपूर्ण भन्नुपर्छ होइन। एउटा सौभाग्य चाहिँ के भन्दा भारतको सेबीको गठन हुँदाखेरि नै हाम्रो सेबनको गठन भएको हो, सेक्रेटरी बोर्ड अफ नेपालको। अब त्यहाँ चाहिँ के छ भने त्यहाँको सेबीले चाहिँ हाम्रो डेरिभेटिभ मार्केट भयो, कमोडिटी एक्सचेन्जको भयो, मेटल एक्सचेन्जको कानुन बनाएर कमोडिटी एक्सचेन्ज पनि स्थापना गरेछ, मेटल एक्सचेन्ज पनि स्थापना गरेछ। अनि यो चाहिँ सेयर मार्केट सम्बन्धी दोस्रो बजार सम्बन्धी चाहिँ डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू इन्ट्रोड्युस गरेछ, जस्तो सेयरको इन्डेक्समै पनि लगानी गर्ने लगानीकर्ताहरू हुन्छन् होइन। अब यो इन्डस्ट्री वाइज इन्डेक्समा पनि लगानी गर्न मिल्छ। त्यसको साथसाथै सर्ट सेल भन्छ। सर्ट सेल भनेको कस्तो हुन्छ त भन्दाखेरि अब तपाईँसँग 10,000 किता सेयर छ अनि तपाईँले के भन्नुहुन्छ मलाई अहिले सेयर चाहिँ तुरुन्तै मलाई बेच्नु छैन, कोही मान्छेले चाहिँ सापट्टि मसँग लिन्छ भने म दिन्छु भनेर तपाईँले चाहिँ ब्रोकरलाई इन्फर्मेसन दिएको हुनुहुन्छ। अनि मलाई लाग्छ कि अब सेयरको मूल्य चाहिँ ल ब्याङ्क अफ काठमाडौँको मानिलिउँ अहिले 400 छ भने अब 15 दिनभित्र 300 रुपियाँमा जाँदैछ है भन्ने मलाई चाहिँ लाग्यो। मेरो एनालाइसिसमा त्यस्तो लागेको खण्डमा चाहिँ म के गरिदिने भएँ त भन्दाखेरि मैले ब्रोकर कहाँ गएर मलाई चाहिँ 10,000 किता चाहिँ ब्याङ्क अफ काठमाडौँको सेयर खोजिदिनु न, म सापट्टि लिएर बेच्न चाहन्छु भने त्यसलाई सर्ट सेल भन्छ। मैले चाहिँ अहिले सापट्टि लिएर बेचिदिन्छु अनि त्यसपछि 15 दिनपछि मैले बजारमा मूल्य घटेको खण्डमा होइन, त्यो जोखिम त लगानीकर्ताले लिनुपर्छ अल्टिमेटली, घटेको खण्डमा किनेर मैले फेरि तपाईँलाई सापट्टि पूर्ति गरिदिन्छु। त्यो खालको नियमन बनाएको हुन्छ जसले गर्दाखेरि बजार वात माथि बढेर जाने पनि हुँदैन होइन। बुलिस ट्रेन्डमा जान चाहने लगानी अझै बढ्छ भनेपछि नियमनकारी निकायको कन्ट्रोलमै हुन्छ, नियमनकारी निकायकै कन्ट्रोलमा हुन्छ। र यो यस्तो खालको नियमहरू बनाएको खण्डमा के हुन्छ नि बजार चाहिँ नियमनकारीले कन्ट्रोल गरिरहन पर्दैन, बजारले
आफूलाई कन्ट्रोल गर्छ। भनेपछि म एउटा लगानीकर्ताले के लाग्ने भयो, ब्याङ्क अफ काठमाडौँको सेयर अझै बढ्छ भन्ने लाग्ने भयो, उसले खरिद गर्ने भयो होइन। अर्कोले अब त्यो मूल्य घट्छ भन्ने भयो, उसले सेयर किनेपछि उसले चाहिँ घटेपछि किनेर बेच्छु भनेर लाग्ने भयो। त्यसले गर्दाखेरि बजारमा स्टेबिलिटी आउने हुन्छ, जसले गर्दाखेरि धेरै हर्सल हुँदैन। अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई जुन चाहिँ नियमनकारी निकायहरूलाई त्यति गाह्रो हुँदैन। अब हामी कहाँ के छ भने त्यो यथास्थितिमा चलिरहेछ कि हामी कहाँ के छ भने हाम्रो सरकारी निकायमा 10 वर्ष 20 वर्ष 30 वर्ष जागिर खाएर रिटायर भएपछि उहाँहरू सबै कुराको लागि योग्य हुनुभयो भन्ने हाम्रो मान्यता छ हाम्रो सरकारी निकायको, मन्त्रालयहरूको सबैको। जसले गर्दा त्यस्ता साथीहरू, त्यस्ता विशेषज्ञ भएका जुन वर्क एक्सपिरियन्स त उहाँसँग हुन्छ, उहाँहरू चाहिँ गएर नियमनकारी निकायको प्रमुख भएपछि उहाँहरूले ड्रास्टिक जुन चाहिँ चेन्ज म्यानेजमेन्ट ल्याउनु पर्ने हुन्छ नि नियमनकारी निकायहरूमा, बजार व्यवस्थापनमा। अन्तर्राष्ट्रिय बजारको प्रकृति अनुसार हाम्रो बजारलाई पनि ढाल्नलाई त अहिलेको अपडेटेड नलेज भएको, पढेको, त्यो क्षेत्रमा ज्ञान भएका मानिसहरू चाहिन्छ। तर हामीले के गरिरहेछौँ भन्दा त मन्त्रालयबाट रिटायर भएका कर्मचारी, राष्ट्र ब्याङ्कबाट रिटायर भएका कर्मचारीहरूलाई चाहिँ अनि हामी नयाँ अरू नियमकारी निकायका प्रमुख बनाएर पठाइदिन्छौँ। उहाँहरूलाई त्यो सम्बन्धित मानिदिनु। राष्ट्र ब्याङ्कको कर्मचारी चाहिँ राष्ट्र ब्याङ्कको बारेमा नलेज छ उहाँलाई, तर धितोपत्र बोर्डको बारेमा त फेरि उहाँले पढ्नुपर्छ होइन। त्यो कारणले गर्दा समस्या कहाँनिर आउँछ त भन्दाखेरि उहाँसँग अब त्यस्तो एक्सपर्टको टिमले पत्यायो भने उहाँले नयाँ नियम कानुन ल्याएर सुरु गर्ने हो। फेरि नियमकारी निकायमा के छ भने कन्सल्टेन्ट हायर गऱ्यो भने 5 लाखभन्दा माथिकोलाई चाहिँ कोटेसन पुरा फेरि फ्री कम्पिटिसन गराउनुपर्छ। अब 5 लाख रुपियाँमा चाहिँ कुन चाहिँ एक्सपर्ट गएर त्यहाँको नियम बनाउनलाई सहयोग गर्छ, गर्दैन। त्योभन्दा ठुलो कोटेसन हाल्यो भने पनि अब नेपालमा फेरि त्यो नलेजै नभएकोले हाल्ने भएन। त्यो चाहिँ अनि फेरि भन्छन् चिन्जानमा पावर लाएर गर्ने स्थिति भएपछि जुन एक्सपर्टाइज मानिसले त्यहाँ काम पाउनु पर्थ्यो त्यसले पाउँदैन। अनि त्यो नहुनासाथ त्यो नियमकारी निकाय पङ्गु भएर जान्छ कि। अहिले जुन आम लगानीकर्ताहरूको भनौँ न धेरै जसो लगानीकर्ताहरूको आरोप पनि यही रहेको छ, नियमनकारी निकायले गर्दाखेरि नै लगानीकर्ता मैत्री वातावरण नभएको हो भनेर भनिरहेका छन्। तथापि पनि अहिले नेपालको पुँजी बजारले त धेरै लामो समय फड्को मारिसकेको अवस्था रहेको छ, सुधारोन्मुख रहेको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब यो चाहिँ कस्तो छ भन्दाखेरि हामीले बुलिस ट्रेन्डमा मात्रै लगानी गर्ने होइन, अहिले सुधार भएको हामीले देखिरहेछौँ। तर आजभन्दा 3 वर्ष पहिले बजार चाहिँ बेरिस ट्रेन्डमा थियो, 1100देखि 1500मा इन्डेक्स थियो, अहिले चाहिँ 2600 माथि गइरहेछ। अब फेरि बुलिस जानु पाएछ, पोलिसीमा चेन्ज आएन भने त यो तल झर्छ होइन। पोलिसीमा रिफर्म गऱ्यो भने फेरि स्टेबल होला। अब यो अत्याधिक बुलिस हुनु या बेरिस हुनु पनि त्यति राम्रो होइन। तर साथसाथै के हो भन्दा अघि नै मैले भने नियमकारी निकायहरूले डेरिभेटिभ भयो, इन्डेक्समा इन्भेस्टमेन्ट भयो, कमोडिटी एक्सचेन्ज भयो, अनि त्यहाँबाट यो चाहिँ मेटल एक्सचेन्ज भयो भने लगानीको क्षेत्र डाइभर्सिफिकेसन हुन्छ। धेरै क्षेत्रमा लगानीकर्ताले लगानी गर्ने वातावरण बन्छ। त्यो भयो भने बजार स्टेबल हुन्छ, सौहार्दपूर्ण हुन्छ होइन। सर्ट सेलिङको व्यवस्था भयो भने अब अस्ति नै जस्तो अब स्पिडमा चलेको कारलाई ब्रेक लाउनु परे जस्तो कहिले राष्ट्र ब्याङ्कले नियमन गर्ने, कहिले धितोपत्रले चाहिँ अकस्मात ब्रेक लाउनु पर्ने अवस्था सिर्जना हुँदैन। त्यसैले अब धितोपत्र बोर्डमा अब आउने अध्यक्ष, स्टक एक्सचेन्जमा अब आउने सिओ चाहिँ सेयर बजारमै जानेको बुझेको एक्सपर्टहरूलाई चाहिँ राज्यले हायर गर्यो भने त्यसले चाहिँ सुधार आउला कि भनेर हामी आशा गर्न सक्छौँ। र त्यस साथसाथै ती जानी मान्छेलाई पनि राज्यले काम गर्ने वातावरण दिनु पर्यो, अत्याधिक पोलिटिसाइज गर्न भएन। ती चाहिँ समस्याहरू छ नि। अहिले जुन लगानीकर्ताले घाटा बेहोरिरहेका छन् नि, यी घाटा भएकाहरूले चाहिँ यो समयमा अब के गर्न सकिन्छ? अहिले मैले भन्न खोजेको मतलब चाहिँ बुलिस ट्रेन्डमा कसरी फाइदा लिने, बियरिस ट्रेन्डमा कसरी फाइदा लिने र घाटा हुँदाखेरि यसलाई चाहिँ म्यानेज गरेर कसरी एउटै लेभलमा लाने, कस्तो हुन्छ? नै कस्तो यस्तो छ, अब यो स्पेकुलेसन गर्ने हिसाबले चल्ने लगानीकर्ताको चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट हुन्छ। सर्ट टर्म इन्भेस्टमेन्ट गर्नेले के हुन्छ भने अझै बजार तल जान्छ भनेपछि कम लसमा चाहिँ बजारबाट एक्जिट हुनुपर्छ। त्यही कारणले गर्दा झन्झन घट्नुको कारण त्यो पनि हो, बजार प्यानिक हुनुको कारण भने। अब यो चाहिँ बेरिस ट्रेन्डलाई स्टप गर्नलाई अब त्यही सर्ट सेल नै धितोपत्र बोर्डले छिटोभन्दा छिटो सर्ट सेल इन्डेक्स डेरिभेटिभ्सहरू चाहिँ विभिन्न चाहिँ इन्ट्रोड्युस गर्न आवश्यक मैले देख्छु। अहिले तर नेपालको सन्दर्भमा सर्ट सेललाई त खासै लगानी गर्ने भनेर चाहिँ मानिँदैन रहेछ। त्यो रियल सेन्समा भने लगानी
गर्ने चाहिँ होइन त्यसबाट। तर के हुन्छ नि क्यापिटल मार्केटको ब्युटी भाइब्रेन्ट हुने नै सर्ट सेलरहरूले हो। लङ टर्म पोर्टफोलियो बनाएर 5 वर्ष 4 वर्ष 5 वर्ष गर्नेहरूले कहिले पनि लस हुँदैन। त्यसैले जहिले पनि अब बुलिसमा या बेरिसमा मार्केटको प्राइस हेर्दाखेरि त्यो बुलिस मार्केटै भए पनि टेक्निकल एनालाइसिस गरेरै गर्ने भए पनि त्यसलाई चाहिँ कसरी भन्दाखेरि स्पेकुलेसिभ मोटिभले लगानी गर्दा पनि लगानीकर्ताले के कुरा हेर्न पर्यो भन्दा इनकेस बजार डाउन टर्न गयो भने पनि म चाहिँ कति वर्षको बोनस या क्यास डिभिडेन्ड दिएपछि मेरो कति वर्षमा मैले रिकभरी पाउन सक्छु भनेर चाहिँ त्यो कुरा चाहिँ हेर्न पर्यो। र अल्टिमेटली फन्डामेन्टल प्रिन्सिपललाई इग्नोर गरेर लगानी गर्ने लगानीकर्ताहरू चाहिँ डुब्ने सम्भावना अत्याधिक रहेर जान्छ। डाक्टर साहब यो बुल मार्केट र बियर मार्केटको सङ्केतहरू या भनौँ न विशेषताहरू चाहिँ कसरी थाहा पाउने या कस्ता हुन्छन् यसलाई कसरी विश्लेषण गर्ने? त्यो त प्रत्येक सूचना एकदमै महत्त्वपूर्ण हुन्छ। अब जस्तो त्यही बेला पनि अब राष्ट्र ब्याङ्कको इन्फर्मेसन आउँदैछ भने पनि कतिपय बाटा लगानीकर्ताले चाहिँ पहिले बेचेर निस्किनु भयो, थाप नपाउने बस्नुभयो होइन, कोही बेच्नै भ्याउनु भएन किनभने हाम्रो बजार अझै पनि त्यति ठुलो छैन जति पनि सेयर बेच्न सकिँदैन। अब त्यो इनसाइड इन्फर्मेसन पाउने चाहिँ हुम्कन्छन्, नत्र भने अब सेयर घटेको बेला कुरेर बस्नु बाहेक अरू विकल्प रहँदैन होइन। कि थोरै नोक्सानमा चाहिँ बेचेर बाहिर निस्किन सक्नु पर्यो, नभए म पछि ढिलो छाँटो म असुल उपर गर्छु भन्ने चाहिँ त्यो लसलाई अहिले सहेर बस्ने। तर अब नेगेटिभ नेटवर्थ भएका नराम्रा कम्पनीहरूको सेयर चाहिँ त्यो धेरै वर्ष कुर्दा पनि रिटर्न लिन सक्ने सम्भावना चाहिँ धेरै न्यून हुन्छ। डाक्टर साहब अहिले कोरोना महामारीले गर्दाखेरि चाहिँ नेपाल लगायत विभिन्न राष्ट्रहरूको समस्याग्रस्त रहेका छन् कोरोनाले गर्दाखेरि। तर अहिले कोरोना सामान्य पनि बन्दै गइसकेको छ, कोरोना भ्याक्सिन पनि सबैतिर लगाइसकेको अवस्था रहेको छ, लगाउने क्रम पनि जारी रहेको छ। समग्रमा नेपालको आर्थिक अवस्था अब चाहिँ कस्तो देखिने अवस्था छ, के पाउनुभएको छ यहाँले? अब कस्तो देखिन्छ भन्दाखेरि अहिले यो चाहिँ विभिन्न ठाउँमा अब हेर्दाखेरि चाहिँ विभिन्न सेक्टर वाइज हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ 2 वर्ष भइसक्यो व्यवसायहरू चाहिँ व्यवसायले गर्न नपाएको। खास गरी अब ट्राभल टुरिज्म भयो, एयरलाइन्सहरू त ठप्प भएको छ, त्यससँग सम्बन्धित अरू व्यवसायहरू पनि को अवस्था पनि त्यो नराम्रै भएको छ। त्यसले गर्दाखेरि अब खुल्यो भने पनि अब जस्तो होटेल भयो, टुरिज्म सेक्टरमा, एयरलाइन्स भयो, अनि त्यसपछि यो रियल इस्टेटको सेक्टर भयो, ट्रान्सपोर्ट सेक्टर चाहिँ प्यानिङको अवस्थामा छ। सरकारले चाहिँ स्पेसल प्याकेज नल्याउने हो भने यिनीहरूले चाहिँ ब्याङ्कलाई समेत प्यानिक बनाउने स्थिति देखिन्छ होइन। अहिले जस्तो धेरै जस्तो पत्रिकामा के छ भने सबै लस हुने, ब्याङ्कहरू चाहिँ नाफा धेरै कमाएको भन्ने देखिन्छ। तर के छ भने भोल्युममा ब्याङ्कहरूको नाफा देखिएको कारण के भन्दा त्यो राष्ट्र ब्याङ्कले चाहिँ अहिले चाहिँ समब्याज नतिरेको पनि त्यसलाई जम्मा गरेर राख्नुहोस्, त्यसलाई चाहिँ हामी चाहिँ खराब कर्जामा चाहिँ गणना गर्न नपर्ने भनेको कारणले गर्दा समब्याज जोडेर हिसाब गरेर किताबमा चाहिँ राम्रो मूल्याङ्कन ब्याङ्कहरूको देखिरहेछ होइन सर्टेन सेक्टरको। तर अब त्यो के हुन्छ नि भोलिको दिनमा अब चाहिँ यो चाहिँ कोरोना पोस्ट पेन्डेमिक भनौँ, पेन्डेमिक यो चाहिँ कोरोना चाहिँ टोटल्ली सल्युसन हुँदै गएर नर्मल इकोनोमी हुँदाखेरि के हुन्छ भन्दाखेरि बजार त सुरु भइहाल्छ। राष्ट्र ब्याङ्कले पोस्टमा शान्तसम्मको लागि यो चाहिँ आफ्नो ऋणीहरूलाई चाहिँ ऋणको चाहिँ किस्ताहरू समब्याज नमाग्नु भनेको छ। त्यसपछि त अब फेरि बढायो भने बढीमा 3 महिना बढाउने हो, नर्मल भएपछि अर्को 6 महिनासम्म ब्याङ्कहरूले वेट गर्न सक्लान् होइन। तर अब बस व्यवसायको भयो, यो एयरलाइन्सहरू भयो, अनि त्यसपछि यो होटेल ट्राभल एजेन्सी फुल स्विङमा चल्नलाई अझै 1 वर्षै लाग्न सक्छ, झन्डै 12 महिना जति लाग्छ। अब त्यतिन्जेलमा त ब्याङ्कले कुरेर बसेन या सरकारले स्पेसल प्याकेज दिएन भने चाहिँ नेपालमा चाहिँ यो प्यानिकको अवस्था सिर्जना हुन्छ, किनभने डिफल्ट लोन चाहिँ बढेर जान्छ र आम नागरिक लगानीकर्ता जो यो मैले भनेको सेक्टरहरूमा होटेल ट्राभल ट्रान्सपोर्ट सेक्टर म्यानुफ्याक्चरिङ सेक्टरहरू जति छन् यिनीहरूको चाहिँ घर जग्गा सम्पत्ति लिलामी हुने होइन, त्यो चाहिँ अब त्यो स्थिति सिर्जना हुन्छ। अनि अब नेपालकै कुरा गर्ने भने नि रियल इस्टेट सेक्टरमा पनि त्यो समस्या आउँछ। अब हालैको एउटा रिपोर्ट के आएछ भने चीनमा चाहिँ एउटा कम्पनी चाहिँ एउटा एभरग्रान्डे भन्ने चाहिँ कम्पनी जुन चाइनाको सेकेन्ड लार्जेस्ट रियल इस्टेट कम्पनी हो होइन, त्यो चाहिँ अप्ठ्यारो समस्यामा पर्न देखिएछ। र अहिलेको चाइनाको इकोनोमी हेर्ने भने चाइनाको जिडिपीमा सबैभन्दा धेरै कन्ट्रिब्युसन गर्ने एक्सपोर्ट म्यानुफ्याक्चरिङ सेक्टरले, सेकेन्ड लार्जेस्टमा
चाहिँ रियल इस्टेट सेक्टर पर्छ धन्नै चाइनाको जिडिपीमा 25% चाहिँ यसले चाहिँ धानिरहेछ त्यहाँ होइन। त्यसले गर्दाखेरि अब त्यो एभरग्रान्डेको चाहिँ झन्नै ऋण लिएको 300 बिलियन रुपियाँ चाहिँ डलर चाहिँ US डलर चाहिँ उसले चाहिँ झन्डै 300वटा ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएको पाइएको छ होइन। अब गभर्मेन्ट इन्डिया चाइनाको चाहिँ सेन्ट्रलाइज गभर्मेन्ट भएको भएर बचाउँछ कि भन्ने विश्व कम्युनिटीले आशा राखेको छ। यदि चाइनिज सरकारले त्यो संस्थालाई सहयोग गरेर बचाउनलाई रिहेबिलिटेसन प्याकेज दिन सकेन भने त्यसले चाहिँ विश्वका 300वटा ब्याङ्क वित्तीय संस्थालाई असर गर्नेछन्। अनि त्यसमा लगानी गर्ने लगानीकर्तालाई पनि असर गर्नेछ। अनि त्यो रियल इस्टेटमा चाहिँ किस्ता दिएर बसेका चाइनिजहरूलाई पनि असर गर्नेछ। त्यसले चाहिँ एउटा विश्व बजारमा चाहिँ रिसेसन आउँछ र साथसाथै हाम्रो देशलाई सहयोग गर्ने ठुलो सहयोग गर्ने सहयोगी राष्ट्रको रूपमा चाहिँ चाइनिज सरकार हो, चाइना गभर्मेन्ट हो होइन, र छिमेकी राष्ट्र पनि हो। त्यसको चाहिँ केही न केही असर नेपाललाई पनि पर्न सक्छ। यो त सुरुवातको हो होइन। अरू देशमा पनि लगभग अब अघिल्लोचोटि 2007-08को चाहिँ फाइनेन्सियल क्राइसिस हुँदा झन्डै 90वटा युनिभर्सिटी युकेमा बन्द भएका थिए। भनेपछि त्यस्तै अरू सेक्टरमा अरू देशमा पनि यो प्यानिक चाहिँ स्प्रेड भयो भने विश्वमा चाहिँ रिसेसन आउन सक्छ। त्यसको लागि बच्नलाई चाहिँ हाम्रो सरकारले उपायहरू चाहिँ लिनुपर्छ भन्ने चाहिँ हजुर। डाक्टर साहब, यो लोनको कुरा प्याकेजको कुरा गरिरहँदा पक्कै पनि सेयर बजारलाई देशको समग्र आर्थिक अवस्थाको एक अभिन्न अङ्ग मानिन्छ, सूचक पनि मानिन्छ। आर्थिक राजनीतिक वातावरण जति धेरै राम्रो भयो त्यति धेरै चाहिँ नेपालको सेयर बजार फस्टाउँछ भन्ने आम लगानीकर्ताहरूको धारणा पनि रहेको छ। जस्तो गत वर्ष जस्तै नेपाल सरकारले या बैंकहरूले ऋण नदिएको खण्डमा या भनौँ न लगानीकर्ताहरूलाई ऋण नदिएको खण्डमा चाहिँ नेपालको सेयर बजारले चाहिँ कस्तो गति लिएला? जस्तो अहिले त पक्कै पनि 4-12 करोडको क्याप लगाएको हामीले अघि पनि कुरा गऱ्यौँ होइन। यस्ता ऋणहरू नदिएको खण्डमा, सहुलियत नगरेको खण्डमा चाहिँ के कस्तो हुन्छ सेयर बजारलाई मात्रै नदिएको खण्डमा चाहिँ? यसमा अब सेयर बजार बियरिश ट्रेन्डमै जान्छ पहिलो कुरा। अब दोस्रो कुरा के छ भन्दाखेरि सरकारले नियमकारी निकायले 3 महिना 6 महिना 1 महिनामा चाहिँ नयाँ रुलहरू नियम ल्याएर ब्रेक लाउन हुँदैन। त्यसले चाहिँ जसरी कारको इन्जिन बिग्रिन सक्छ अनि त्यो देशको अर्थव्यवस्था पनि त्यसले चाहिँ बिगार्छ। त्यही कारणले गर्दा के गर्नु पर्यो त भन्दा मैले अघि पनि भनेको थिएँ, अहिले फेरि पनि म दोहोऱ्याएर यहाँलाई जानकारी गराउँ। के छ भन्दाखेरि एक्सपर्ट टिमहरू बनाउने र राष्ट्र ब्याङ्कको जुन मार्जिन लेन्डिङ विभिन्न क्षेत्रमा लगानी गर्ने नीतिमा कस्तो हुने, सक आउँदाखेरि आउन नदिनलाई कस्तो किसिमको विधि अपनाउने, यो जुन त्यो खालको विधि अपनाएर सेयर बजारमा ऋण लिएर चाहिँ लगानी गर्न नपाउने भन्ने नियमहरू भयो भने चाहिँ पक्कै पनि बियरिसमा त जान्छ नि, तर एउटा लेभलबाट फेरि पनि माथि उठ्छ कि के हुन्छ? अब यसमा कस्तो हुन्छ भने ऋण लिएर जस्तो उसले अहिले त अधिकांश ऋण लिएरै लगानी गरेको पनि देखिएको छ। सरकार कस्तो हुन्छ भने तपाईँको कुनै पनि व्यवसाय ट्रेडर्सले तब मात्रै बढी फाइदा लिन सक्छ जब उसले चाहिँ आफ्नो लगानी र ऋणको चाहिँ मात्रा मिलाएर, जसलाई पोर्टफोलियो भनिन्छ, त्यो सेयरको मात्रै पोर्टफोलियो होइन, ट्रेडिङ गर्ने म्यानुफ्याक्चरिङ गर्ने सबै कम्पनीहरूले ऋण लिएर ऋण र आफ्नो लगानीको पोर्टफोलियो बनाएर लगानी गरेपछि त्यसको इफेक्ट के हुन्छ भन्दा ब्याङ्कको ब्याज दर स्टेबल हुन्छ। बढी माग भएको बेला म्यानुफ्याक्चररले ट्रेडर्सले चाहिँ म्यानुफ्याक्चरले बढी उत्पादन गर्ने भयो, त्यही बेला सप्लाई दिने भयो। त्यो कसरी सम्भव हुन्छ त भन्दा ब्याङ्कबाट ऋण लिएर। ट्रेडर्सले पनि जस्तो अहिले दसैँ तिहार आएको छ, दसैँ तिहारको लागि सामान त अत्याधिक बिक्री हुन्छ नि त। अनि ती व्यवसायहरूले के गर्छन् भन्दा ब्याङ्कबाट घर धितो राखेर जमिन धितो राखेर ऋण लिएर चाहिँ विदेशबाट सामान नेपालले चाहिने सामान चाहिँ आयात गर्नुहुन्छ उहाँहरूले। त्यो आयात गरेर बेच्नुहुन्छ होइन, त्यसबाट बढी मुनाफा हुन्छ। त्यसै गरी सेयरमा पनि के छ भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि ब्याङ्कबाट लोन लिनुपर्छ। यदि घर जग्गा सम्पत्ति हो भने, कम्पनी सम्पत्ति हो भने सेयर पनि त्यो सेयरमा लगानी गर्ने व्यक्तिको सम्पत्ति हो। अनि त्यो सम्पत्तिलाई धितो राखेर ऋण लिन पाउनुपर्छ, रोक्न हुँदैन। अहिले जस्तो देशको अवस्थालाई हेर्दाखेरि अहिले रोजगार र उत्पादनलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने आवश्यकता देखिरहँदाखेरि जस्तो कृषि, पर्यटन, ऊर्जा उद्योगमा लगानीलाई प्रोत्साहित गर्ने नीति त पाउनु भएको छ त यहाँले? सरकारले नीति चाहिँ बनाएको छ होइन, फुल्ली इम्प्लिमेन्टेसन गर्दैन। हाम्रो समस्या के भयो भन्दाखेरि अब विकास आयोजनाहरू नेपालको ठुल्ठुला जुन पूर्वाधारमा लगानी गर्नु पर्थ्यो त्यो लगानी गर्न सकेको छैन। त्यो चाहिँ कस्तो भएको छ भन्दा आकाशी खेती भएको छ। विदेशी अनुदान र ऋणमा भर पर्ने नीति बनाएको छ। त्यो
कारण किन भन्दाखेरि यो पछिल्लो समय चाहिँ गणतन्त्रमा आइसकेपछि हाम्रो देशको सरकारी खर्च अत्याधिक बढेर गएको छ। राजस्व अत्याधिक जुन नागरिकलाई कर बढाउँदा पनि सरकारले चाहिँ त्यो चालु खर्च धान्न सक्ने गाह्रो भएको छ, जसले गर्दाखेरि विकास आयोजनाहरू आएको छैन। सरकारले विकास आयोजनामा लगानी नगर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ बजारमा पैसा जाँदैन। बजारमा पैसा नगएपछि त्यसको जुन इकोनोमीमा मल्टिप्लायर इफेक्ट चाहिँ हुनुपर्थ्यो त्यो हुँदैन। जस्तो अहिले कोरोना भाइरसको समयमा के भयो भन्दा स्क्यान्डिनेभियन कन्ट्रीहरूले, जर्मनी लगायत स्क्यान्डिनेभियन कन्ट्रीहरूले के गरिरहेछ त भन्दा उनीहरूको समाजवादी खालको मिश्रित अर्थव्यवस्था छ। त्यो त्यहाँ चाहिँ के छ भने सोसियल सेक्युरिटी सिस्टम छ। बेरोजगारलाई बेरोजगार भत्ता दिने, बुढाहरूलाई रिटायर मान्छे छन्, सिनियर सिटिजनलाई पेन्सनको व्यवस्था गरेको छ, निःशुल्क उपचारको व्यवस्था गरेको छ। त्यो सबै खर्च पुर्याउनलाई ती देशहरूले सँग आफ्नो देशको राज्यसँगै 10 वर्षसम्म पुग्ने फन्ड छ। त्यति हुँदै पनि उनीहरूले के गरेछन्, भोलि यो कति समय लम्बिने हो ठेकान छैन भनेर यो चाहिँ आइएमएफ, वर्ल्ड ब्याङ्क, विदेशी ब्याङ्कबाट ऋण लिन सुरु गरेका छन्। अब उनीहरूले पनि ऋण लिन सुरु गरेको अवस्था भनेको के भन्दा नेपाल जस्तो अल्पविकसित राष्ट्रले ऋण पाउने सम्भावना, आर्थिक सहयोग पाउने सम्भावना चाहिँ न्यून हुने हो। त्यही भएर त्यसलाई मध्यनजर गरेर नेपाल सरकारले नीति नियम पोलिसीहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हजुर डाक्टर साहब, जस्तो नेपाल सरकारले प्रति वर्ष अरबौं रुपैयाँ चाहिँ स्वरोजगारमा खर्च गरिरहेको छ, तर देशमा युवाहरूलाई चाहिँ रोजगारी नभएर उनीहरू चाहिँ देशमा रोजगारी सृजना गर्नुको साटो चाहिँ वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या प्रति वर्ष वृद्धि हुँदै गइरहेको छ। यो चाहिँ किन यस्तो भइरहेको छ? के नीतिमा के कुराको कमी देख्नुहुन्छ यहाँले? खास चाहिँ के भयो भन्दा यो अब बहुदलीय व्यवस्था आइसकेपछि सुरुमा 1991 भनौँ 2048 सालपछि हाम्रो चाहिँ पुरै इकोनोमिक रिफर्म भयो। यो चाहिँ कसरी भयो भन्दा वर्ल्ड ब्याङ्क र आइएमएफको गाइडलाइन्समा भयो। त्यो हुँदाखेरि के भयो, हामी कृषि क्षेत्रमा सरकारले चाहिँ अनुदानहरू दिन बन्द गर्यो, सस्तो मलबिउ दिन बन्द गर्यो। अनि त्यसपछि अब ब्याङ्किङ सेक्टरमा रिफर्म गरेको चाहिँ अत्याधिक राम्रो भएर गयो। म्यानुफ्याक्चर पनि सेक्टर पनि अब चाहिँ यो प्राइभेटाइजेसन गर्यो। प्राइभेटाइजेसन गरेको कम्पनीहरू पनि निजी क्षेत्रले बिक्री भइसकेपछि चलाउन सक्नु भएन, बन्द भए। ती इन्जिन त्यो चाहिँ सेकेन्ड ह्यान्ड माल चाहिँ अर्को जुन फ्याक्ट्रीको चाहिँ मेसिनरी इक्विपमेन्टहरू चाहिँ अर्को देशमा, छिमेकी देशमा बिक्री भयो भन्ने कुरा आयो। नेपालको उद्योग धन्दाहरू बन्द हुन पुगे धेरै नै। भनेदेखि सरकारले चाहिँ त्यसपछि त्यसै बिचमा आन्दोलन चर्केर फेरि गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि समस्या के भयो त भन्दाखेरि विदेशबाट विकास कार्यक्रमको लागि आइएमएफ, वर्ल्ड ब्याङ्कबाट एडीबाट ऋण लिने, नेताजीहरूले आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्नलाई 6 करोड बाँड्ने। तर अब ठुला आयोजनामा चाहिँ लगानी गर्न पैसा छैन। जस्तो अहिले अब भनौँ न मेलम्ची 30 वर्ष भइसक्यो, हाम्रो नेपालकै धन्ने 15 अरब खर्च भइसक्यो। एडिबी अरू विदेशी कन्ट्रीको खर्च समेत गर्दा 30 अरब खर्च भइसक्यो, तर पानी आउने नआउने सम्भावना रहेन होइन। फास्ट ट्र्याकमा पनि के भयो त भन्दाखेरि कहिले पिपिपी मोडलमा गर्ने भनियो, अध्ययन गर्दा गर्दा करोडौँ खर्च भयो। अनि अहिले पनि सरकारसँग फन्ड नभएको भएर त्यो बाटो बन्न सकेको छैन होइन। अब रेलवे लाइन पनि अब ओली सरकार आउँदाखेरि इनिसिएसन राम्रै थियो, तर त्यहाँ पनि कता कता गाह्रो भयो। अनि त्यो चाहिँ जग्गा अधिग्रहण गर्न पनि नसक्ने, फन्डको कमीले गर्दा वार्षिक 8-10 अरब 5 अरब भन्दा बजेट नछुट्याउने, अनि त्यो अध्ययन गर्ने सिद्धिने। त्यसले गर्दा पूर्वाधार राज्यले ठुला पूर्वाधारमा लगानी गर्नु पर्थ्यो होइन। सरकारले सेन्ट्रलली आफ्नो फन्ड चाहिँ चालु खर्च घटाएर त्यो बाँकी भएको फन्ड र फेरि विदेश ऋण लिएर ठुला जसले चाहिँ हाम्रो अर्थव्यवस्थालाई धेरै परिवर्तन ल्याउन सक्छ त्यसमा लगानी गर्नु पर्थ्यो। तर हामी आम नागरिक र हाम्रो नीति निर्माताहरू चाहिँ केमा रमाएर बस्यौँ त भन्दा हाम्रो गोरेटो बाटोलाई तपाईँको 4 व्हिल ड्राइभ गाडी चल्ने बाटो बनाउने, त्यो पनि अस्थायी बाटो, स्थायी बाटो होइन। अनि त्यसैमा हामी रमाएर बस्यौँ, जसले गर्दाखेरि मास प्रडक्सनको लागि चाहिने पूर्वाधार रेलवे, हाइवेहरू बन्न सकेनन्। बिजुली, अब यो बिजुलीको लागि ट्रान्सफर्मरहरू बनाउनु पर्थ्यो, त्यो पनि बन्न सकेन होइन। त्यसले गर्दाखेरि एउटा लङ टर्म भिजनमा, लङ टर्म सिस्टममा चाहिँ हामी जान सकेनौँ। ती कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो समस्याहरू देखिएको र नेपालमा रोजगारी सृजना हुन सकेन। के हुन्छ त भन्दा जस्तो हामीसँग अब यो महाभारत रेन्जमा यो लाइम स्टोनहरू जति पनि छ, थुप्रै सिमेन्ट उद्योग खोल्न सकिन्छ। साउथ एसियामा हामी सप्लाई दिन सक्छौँ। तर सरकारले के गरिरहेछ त भन्दा हामीसँग रोड मात्रै छ होइन।
त्यसले गर्दा त्यो ठुला 35 टनका ट्रकहरू त चलाउन सकिन्न। 20 टनभन्दा माथि हाम्रो बाटोले धान्दैन। फेरि त्यो धेरै ट्रकबाट ओसारेर पनि सम्भव हुँदैन। यदि हामीसँग भारतसँग जस्तै युरोपियन युनियनमा चाइनामा भएको जस्तै रेलवे लाइन हुन्थ्यो भने 10,000 टन उत्पादन गर्ने हामी सिमेन्ट फ्याक्ट्री खोल्न सक्थ्यौँ, फलाम खानीहरू खोल्न सक्थ्यौँ, सुरु गर्न सक्थ्यौँ। त्यसबाट उत्पादित चाहिँ जुन धाउ भयो, सिमेन्टहरू भयो होइन, तिनीहरू विदेशी बजारमा हामी बेच्न सक्थ्यौँ। अनि त्यसको लागि त हजारौँ 10,000 मजदुरहरूले काम पाउँथे, इम्प्लोइ पनि क्रिएसन हुन्थ्यो। भनेदेखि कृषि क्षेत्रमा कृषि उत्पादन भएको पनि हामीले अहिले मिडल इस्टमै तरकारीहरू बेच्न सकिन्थ्यो होइन। हजुर डाक्टर साहब, अहिले विशेष गरेर सरकारले चाहिँ स्रोत नखोलेको धनलाई सरकारले तोकेको क्षेत्रमा लगानी गर्ने हो भने चाहिँ सरकारले स्रोत नखोज्ने भनेको छ। यसमा चाहिँ केही नेताहरूले, पूर्व प्रधानमन्त्रीहरूले पनि सरकारको निर्णय सही छ भनेर भनिरहेका छन्। यहाँको दृष्टिकोणमा चाहिँ के रहेको छ? यहाँले निकै अध्ययन पनि गरिराख्नुहुन्छ, के छ, के लाग्छ यहाँलाई? यो के छ भन्दाखेरि अब यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई खास गरी सम्पत्ति शुद्धिकरण भनिन्छ होइन। स्रोत नखोलेको धन भनेको कालो धन हो। अब यो अन्तर्राष्ट्रिय रूपमै व्याख्या भएको त्यो कालो धनलाई सेतो गराउने भनेर चाहिँ यसलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरण भन्छ र इङ्ग्लिसमा एन्टी मनी लन्ड्री भन्छ। भनेको कालोलाई धोएर सेतो बनाउने। त अहिलेको सरकारले चाहिँ स्रोत नखोलेको पैसा चाहिँ अब यदि सरकारले तोकेको क्षेत्रमा लगानी गरेमा स्रोत नखोजिने भनेको छ होइन। त्यो भनेको चाहिँ तपाईँ सेतो बनाउनलाई हामीले मौका दिन्छौँ र लगानी गर्नुहोस् भनेको। अहिले जस्तो हामी कहाँ अन्तर्राष्ट्रिय सहयोग पनि आउन नसक्ने, वैदेशिक लगानी हुने सम्भावना पनि कम भएको त्यस्तो अवस्थामा यो नीति आउनु मलाई लाग्छ धेरै नै राम्रो हो होइन। देशको लागि राम्रो हो। अब युवाहरूको लागि रोजगारी सृजना हुन्थ्यो, यो चाहिँ धेरै धेरै नै राम्रो हो। सरकारले गर्न खोजेको धेरै राम्रो हो। तर समस्या कहाँनिर आउँछ त भन्दाखेरि हामीले विदेशी सहयोग पाउँछौँ भनेर चाहिँ त्यो सहयोग पाउने भएपछि विदेशी नर्म्स, कन्डिसनहरू, टर्म्सहरूमा चाहिँ पहिल्यै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्छौँ है। अब त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ फेरि हाम्रो त्यसको कन्सिक्वेन्स चाहिँ नराम्रो होला कि भन्ने चाहिँ देखिन्छ। यो राष्ट्र ब्याङ्ककै रिपोर्ट मैले हेर्दाखेरि चाहिँ एउटा रिपोर्ट के पाएको छु भन्दाखेरि वर्ल्ड ब्याङ्क र IMFले चाहिँ हालसालै गरेको विश्लेषण अनुसार यसलाई एन्टी मनी यो मनी लन्ड्रिङ चाहिँ विश्वमा कति हुन्छ, सम्पत्ति शुद्धिकरण कति भइरहेछ, विभिन्न टेरोरिज्मदेखि लिएर अवैधानिक काम गर्ने, कालोबजारी गर्ने होइन, अनि यो चाहिँ ड्रग स्मगलिङ गर्ने, ह्युमन ट्राफिक गर्ने, यस्ता गतिविधिबाट कमाउने पैसा कति छ त, त्यसको चाहिँ कति चाहिँ वर्ल्डको GDPमा कन्ट्रिब्युसन छ भनेर हेर्दा चाहिँ वर्ल्ड ब्याङ्कले के पाएको छ भने 2देखि 5% चाहिँ GDPको बराबर चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरण हुँदो रहेछ। त्यो चाहिँ अब रुपैयाँमा भनेपछि यो यस्ता कुराहरू चाहिँ विश्वमा अन्य राष्ट्रहरूमा पनि, अन्तर्राष्ट्रिय देशहरूमा पनि सम्पत्ति शुद्धिकरण गर्ने या भनौँ न कालो धनलाई सेतो बनाउने उपायहरू चाहिँ गर्ने रहेछ, गरिरहेछन्। त्यो चाहिँ कति छ त भन्दा 2.2 ट्रिलियनदेखि 3.7 ट्रिलियन US डलर चाहिँ वार्षिक चाहिँ यसरी चाहिँ सम्पत्ति शुद्धिकरण भइरहेको अहिलेको अवस्था छ है। अब आयो के छ भन्दाखेरि यसमा चाहिँ इन्टरनेसनल प्र्याक्टिस के छ भन्दाखेरि अहिले चाहिँ एन्टी मनी लन्ड्रिङ एक्ट भनेर चाहिँ यो G7 मिटिङबाट पास भएर फ्रान्समा मिटिङ भएर पास भएको छ। त्यो अनुसार चाहिँ के छ भन्दाखेरि यसरी कालो धनलाई सेतो बनाउने देशलाई चाहिँ ग्रे लाइनमा राख्ने चलन छ। ग्रे लाइन भनेको अब खैरो भन्छ नेपालीमा, तर हामीले नेपालीमा बोल्दाखेरि चाहिँ नेगेटिभ लिस्टमा राख्नेलाई कालो सूची भनिन्छ। त्यो भनेको कालो सूचीमा राख्ने व्यवस्था छ। त्यो कालो सूचीमा कसरी अहिले कुन कुन कन्ट्री छन् भन्दाखेरि मरिसियस लगायत 11वटा देशलाई अहिले चाहिँ तपाईँको यो इन्टरनेसनल चाहिँ एन्टी मनी लन्ड्रिङ उसले चाहिँ एजेन्सीले चाहिँ कालो सूचीमा राखेछ। त्यो कालो सूचीमा राख्यो भने के हुन्छ त भन्दाखेरि त्यो देशले को चाहिँ ब्याङ्किङ विश्वका अन्य ब्याङ्क वित्तीयसँग ब्याङ्किङ कारोबार गर्न पाउँदैन। ब्याङ्किङ कारोबार नगर्ने अवस्था सिर्जना भएपछि त्यो देशको आयात निर्यात ठप्प हुन्छ। हामीले त्यो स्थिति हामीले भोग्न पर्यो भने हामी कहाँ पेट्रोल हामी ल्याउन सक्दैनौँ। नेपालमा सम्भावना चाहिँ कतिको छ त सर? जस्तो नेपालमा यो कालो धन चाहिँ अब जस्तो सरकारले जसरी सहुलियत दिएको छ यो आउने सम्भावना छ कि छैन त? अब यो लगानी बढेकोमा भए त धेरै राम्रो हुन्छ। साथसाथै यो के समस्या देखियो त भन्दाखेरि अहिलेसम्म यो बहुदलदेखि गणतन्त्रसम्म आयो। यो पछिल्लो समयमा के भएछ भन्दाखेरि यो पोलिसी आइसकेपछि नेपालको चाहिँ जुन एजेन्सी छ अमेरिकामा, एम्बेसीहरू छ, एम्बेसीले समेत
अमेरिकन कमर्सियल ब्याङ्कमा खाता खोल्न नसकेको अवस्था छ अहिले पनि है। अब त्यस्तो अवस्थामा अहिले हामीहरू चाहिँ सहकारीमा खाता खोलेर चलाइरहेको अवस्था छ अमेरिकाको हाम्रो नेपाली एम्बेसीले है। अनि अब नेपालले चाहिँ हामी चाहिँ एन्टी मनी लन्ड्रिङ भनेको सम्पत्ति शुद्धिकरण दिनु भनेर नेपालले चाहिँ मेम्बर भएको चाहिँ कहिले एसिया पेसिफिक ग्रुप अन मनी लन्ड्रिङमा चाहिँ जुन 2002मा चाहिँ सही गरिसकेको छ हैन। उनीहरूको टर्म कन्डिसन सबै मान्छु भनेर सही गरेको छ है। सही गरिसकेको अवस्था छ र साथसाथै यो चाहिँ विभिन्न कानुनहरू पनि बनाएका छन् र नेपालमा चाहिँ अनि त्यो कानुनहरू बने र राष्ट्र ब्याङ्कले चाहिँ यो फाइनेन्सियल इन्फर्मेसन युनिट भनेर गठन गरेको छ जुन चाहिँ एन्टी मनी कालो धन भएको चाहिँ सूचनाहरू प्रवाह गरिन्छ। अब कालो धन ल्याउने को हुन्छन् भनेर चाहिँ हाई रिस्क जोनमा चाहिँ ब्याङ्कका कर्मचारीहरूलाई जानकारी गराइएको छ। त्यो चाहिँ अब इन्टरनेसनल प्र्याक्टिस अनुसार नेपालले राष्ट्र ब्याङ्कले गरे होइन कि इन्टरनेसनल एजेन्सीले पत्ता लागेको कुरा के देख्यो त भन्दा ठुला राजनैतिक नेताहरू होइन, अनि त्यहाँबाट यो चाहिँ ट्रेडर्सहरू व्यापार गर्ने मान्छेहरू, अनि यो ह्युमन ट्राफिकिङ गर्नेहरू, अनि त्यसपछि यो टेररिस्ट एक्टिभिटी गर्नेहरूले चाहिँ बढी त्यो कारोबार गर्छन् र तिनीहरू ब्याङ्कमा खाता खोल्न आयो भने वाच लिस्टमा राख्नुपर्छ। शङ्का लाग्यो भने आफ्नो अफिसरलाई जानकारी गराउनुपर्छ। त्यो अफिसरले चाहिँ गोप्य रूपमा फेरि नेपाल सरकारको सेल र राष्ट्र ब्याङ्कलाई जानकारी गराउनुपर्छ भन्ने व्यवस्था छ। अब त्यसको साथसाथै नेपाल सरकारले चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 जारी गरेको छ। त्यसैको आधारमा बसेर तपाईँको राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073 जारी गरेको छ। अनि त्यसको आधारमा प्रति वर्ष फेरि राष्ट्र ब्याङ्कले के गर्छ त भन्दा ब्याङ्क वित्तीय संस्था सम्बन्धी एकीकृत निर्देशन जारी गर्छ। त्यो निर्देशनमा पनि टर्म एन्ड कन्डिसन छ। ब्याङ्कहरूले 10 लाखभन्दा बढी 10 लाखसम्म पनि स्रोत खुलाउनुपर्छ। 10 लाखभन्दा माथि ब्याङ्कमा कुनै व्यक्ति पैसा जम्मा गराउनुपर्छ भने आय स्रोतको सम्पूर्ण विवरण चाहिँ जानकारी गराउनुपर्ने व्यवस्था छ है। अब त्यस्तो मान्छे आयो भने इमिडिएटली उसले विवरण दिन्न भन्यो भने इमिडिएटली चाहिँ राष्ट्र ब्याङ्कको सेललाई जानकारी गराउने, कानुनी कारबाही गर्ने भन्ने व्यवस्था छ। अब यस्तो स्थितिमा अब हाम्रो चाहिँ जुन सेयर प्रतिस्थापन बजेट अनुसार होइन, सेयर प्रतिस्थापन बजेट अनुसारमा आएको विवरणले मात्रै अहिले कालो धन त्यो चाहिँ स्रोत नखोलेको धन चाहिँ लगानी गर्ने वातावरण बन्नलाई मैले चाहिँ अलिक कठिनै देखेको छु। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम समयमा आएका छौँ। मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ। जस्तो नेपालमा विभिन्न हाइड्रो पावर कम्पनीहरूले उत्पादन गरेको जुन बढी भएको विद्युतहरू छ नि, नेपाल भारत छिमेकी देशहरू भारत बङ्गलादेशलाई चाहिँ प्रति युनिट 4 रुपैयाँभन्दा कममा पनि बेच्ने योजना रहेको छ, अहिले सरकारको योजना रहेको छ। यो कतिको सम्भव छ कि छैन? नेपाल जस्तो राष्ट्रबाट अन्य देशमा यो विद्युतको व्यापार त बङ्गलादेशसँग गर्ने भनेर योभन्दा अगाडि पनि कुरा आइसकेको हो। यो कतिको सम्भव छ? यो सरकारको योजना कस्तो छ, के छ? खासमा चाहिँ के हो भन्दाखेरि अब हामी कहाँ भएको त्यो विद्युत चाहिँ बढी भएको बेच्ने भन्ने नीति चाहिँ नीतिगत रूपमा नराम्रो होइन, राम्रो हो। तर सरकारले राज्यले जहिले पनि त्यसको अर्को विकल्प के हुनुपर्छ भनेर त्यो बारेमा अध्ययन गर्नुपर्छ पहिलो कुरा है। त्यसरी अध्ययन गर्दा चाहिँ यदि अर्को विकल्प धेरै राम्रो छ, नेपालमै रोजगारी सिर्जना हुन्छ, नेपालको अर्थव्यवस्थालाई फाइदा गर्छ भनेदेखि सरकारले त्यतापट्टि पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। हालैको कुरा के आएको छ भने नेपाल सरकारले चाहिँ अब यो बर्खाको सिजनमा चाहिँ वेट पिरियड भन्छ त्यसलाई, अनि वेट पिरियडमा बढी भएको बिजुली भारतमा बेच्ने र ड्राई सिजनमा भारतसँग किन्ने भनेर चाहिँ योजना बनाइरहँदा अब यो नेपालकै सबैभन्दा ठुलो जुन हङ्सी सिमेन्टले चाहिँ डिजल प्लान्टबाट चाहिँ विद्युत आपूर्ति गरिरहेको अवस्था छ देशमा है। र अहिले फेरि विश्वभरि अब त्यो भएको भएर त्यो डिजल प्लान्टको साटो हामीले बिजुली लाइन बनाएर छिटोभन्दा छिटो, अब किनभने वन विभाग पनि नेपाल सरकारको, बिजुली विभाग पनि नेपाल सरकारको, अनि त्यो वन विभागले चाहिँ त्यो जङ्गलको रुख काट्न किन ढिलाइ गरेको त्यो दिए हुने हो बिजुली लाइन चाहिँ ट्रान्सफर्मर राख्नुको लागि। त्यसले गर्दा ठेक्का दिएको पनि रोकिएर बसिएको छ बजारघाट एरियामा होइन, जसले गर्दा त्यो सिमेन्ट फ्याक्ट्रीसँग बिजुली लाइन जान सकेको छैन। अब यस्ता कुरामा चाहिँ एउटै देशको एउटै राज्यको दुईवटा मन्त्रालय चाहिँ झगडा गरेर बसेको भएर त्यो काम हुन सकिरहेको छैन एकापट्टि भने। अर्कोपट्टि के छ भन्दा अहिले चाहिँ विश्वमा
पानीबाट इलेक्ट्रोलाइसिस मेथडबाट हाइड्रोजन ग्यास उत्पादन गर्ने प्रविधिको विकास भएको छ। विश्वका धेरै राष्ट्रले रिसर्च गरिरहेछन्। खास गरी नर्वेले त उसले चाहिँ कमर्सियली प्रडक्सन गर्ने प्रोसेसमा पनि गइसकेको छ भने जर्मनीले चाहिँ रिमोट भिलेज दुर्गमका गाउँहरू जुन चाहिँ कृषि क्षेत्र छन् त्यो क्षेत्रमा चाहिँ हाइड्रोजन ग्यासबाट पानी चाहिँ रेलमा हाल्ने हाइड्रोजन ग्यास बनाएर त्यसबाट चाहिँ रेल चाहिँ चलाउने व्यवस्था गरेको छ। अब त्यसै गरी मलेसियाले गरेको छ, अमेरिकाले पनि गरेको छ। अमेरिकाको सर्वेमा चाहिँ अब त्यो चाहिँ $2 हाराहारीमा चाहिँ प्रति ग्यालन चाहिँ त्यहाँको $2 हाराहारीमा चाहिँ उत्पादन गर्न सकिने जुन चाहिँ डिजल उत्पादन भन्दा पेट्रोकेमिकल्सभन्दा सस्तो हुने भनेर अमेरिकाको रिसर्च रिपोर्टले चाहिँ आजभन्दा 2 वर्ष पहिले देखाएको छ। मलेसियाले चाहिँ लगभग $1.5 हाराहारीमा चाहिँ हाइड्रोजन ग्यास चाहिँ पेट्रोकेमिकल्सबाट निकालेको छ। अनि हाइड्रोजन ग्यास चाहिँ केबाट निकाल्न सकिन्छ भन्दा फोसिल फ्युलबाट निकाल्न सकिन्छ, कोइलाबाट निकाल्न सकिन्छ, त्यसै गरी पानीबाट निकाल्न सकिन्छ। त्यसले गर्दा हाम्रो देशले पनि काठमाडौँ युनिभर्सिटीले हालसालै रिसर्च सुरु गरेको छ हाइड्रोजन ग्यासको लागि। त्यसैले मलाई के लाग्छ भने अब ठुला कर्पोरेट हाउसहरू ब्याङ्किङ सेक्टरले चाहिँ CSR भनेर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी दिएको भन्ने छ, त्यहाँ फन्ड हुन्छ, त्यो चाहिँ ट्याक्स बेनिफिट पाइन्छ। त्यस्तो फन्डहरू चाहिँ यस्ता रिसर्चहरूमा खर्च गर्ने अझ उपयुक्त देखिन्छ भनेदेखि त केही बिग हाउसले जोखिम लिएर भए पनि हाइड्रोजन ग्यास कमर्सियल्ली व्यावसायिक रूपमा उत्पादन गर्नको लागि चाहिँ फ्याक्ट्रीहरू खोल्नको लागि सुरु गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। त्यो गऱ्यो भने हामीले सस्तोमा मैले अलिकति काटेँ है सर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। जस्तो मैले हाइड्रो पावरकै सेक्टरमा कुरा गर्दाखेरि सरकारको महत्त्वपूर्ण उत्पादनशील ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने भनेर हामीले हाइड्रो पावर सेक्टरलाई पनि राखेका हुन्छौँ। महत्त्वपूर्ण योजना परियोजना अन्तर्गत पनि हाइड्रो पावर सेक्टर परिरहेको हुन्छ। तर हाइड्रो पावर सेक्टरमै नेपालका सेयर लगानीकर्ताहरूले लगानी गर्न भने अलिकति हिचकिचाएको हुन् कि जस्तो पनि देखिन्छ। के छ यो, किन यो यस्तो चाहिँ? अब सरकारको महत्त्वपूर्ण योजना अन्तर्गत हाइड्रो पावर पर्छ, तर नेपालकै सेयरका लगानीकर्ताहरूले हाइड्रो पावरमा चाहिँ लगानी गर्न चाहिँ अलिकति अन्योलता देखाइरहेका हुन् कि भनेपछि जस्तो पनि देखिन्छ। उनीहरूले लङ टर्मसम्म चाहिँ इन्भेस्टमेन्ट गर्न अलिकति नखोजेको जस्तो पनि देखिएको हुन्छ। यो कारण चाहिँ के रहेको छ? एकैछिन म पुरानो चाहिँ म अलिकति टुङ्ग्याएर यसमा फेरि आउँछु। हजुर, कस्तो छ भन्दाखेरि हाइड्रोजन ग्यास चाहिँ अहिले भन्नाले काठमाडौँ युनिभर्सिटीले $6 हाराहारीमा उत्पादन प्रति लिटर गर्न सक्ने भनेको छ। एक लिटर 1 केजी भनौँ, केजी त्यो लिटरलाई मैले केजी भन्न चाहेँ। 1 केजी हाइड्रोजन ग्यासले झन् सामान्य कार चाहिँ 80 किलोमिटरसम्म कुद्न सक्छ भन्छ। र त्यो चाहिँ क्लिन अनि ग्रिन इनर्जीमा आउँछ, ट्रु सेन्समा होइन। त्यसले चाहिँ इन्भाइरोमेन्टलाई केही पनि असर गर्दैन। हामीले हाइड्रो पावर बनाउँदाखेरि बरु सुरुङ खन्न पर्यो, पानीको त्यो रुटलाई परिवर्तन गर्न पर्यो, त्यसले गर्दा जलचरलाई असर गरे हुन्छ केही मात्रामा भए पनि। तर हाइड्रोजन ग्यासले चाहिँ त्यस्तो केही गर्दैन। हामीले ग्यासबाट पानी नै निस्किन्छ आउटपुट, त्यसले गर्दा हाम्रो इन्भाइरोमेन्टलाई केही पनि असर गर्दैन। त्यसले गर्दा यसमा लगानी गर्नलाई चाहिँ लगानीकर्ताहरूले चाहिँ सरकारले पनि एउटा चाहिँ इनिसिएटरको रूपमा मोटिभेसन गर्न आवश्यक देख्छु। अब हाइड्रोजन कम्पनीको कुरा गर्नुभयो, सेयरमा लगानी गर्ने कुरा गर्नुभयो यहाँले, त्यसमा चाहिँ के समस्या आएको छ भन्दाखेरि प्रमोटरहरूलाई सुरुमै पैसाको सर्टेज हुने, प्रत्येक व्यक्तिबाट पैसा घर घर उठाएर ल्याइन्छ। अनि त्यहाँ चाहिँ एसोसिएट भएका लगानीकर्ताहरूले अब त्यतिखेर ट्रान्सप्यारेन्सी हुँदैन। अब त्यो डाम बनाउँदा सुरुङ बनाउँदाखेरि खर्चहरू बढेर जाने या अत्याधिक देखाइने गरिन्छ, जसले गर्दा सुरुमा सर्वे गर्दाखेरि गरेको भन्दा जुन हाइड्रो पावर प्रोजेक्ट तयारी हुँदासम्म अत्याधिक खर्च हुने होइन। फेरि हाइड्रो पावर चाहिँ जुन पर्चेजिङ रेट चाहिँ स्टेबल हुन्छ, त्यो चाहिँ कसरी भन्दा म्यानुफ्याक्चरिङ जस्तो अरू जस्तो बजारको आधारमा थपघट भइरहने होइन। त्यो चाहिँ विद्युत प्राधिकरणले खरिद गरेको मूल्य जुन सुरुमा पावर पर्चेजिङ एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्टमा चाहिँ जुन एग्रिमेन्ट छ त्यही अनुसार चाहिँ त्यो 2 वर्ष 4 वर्ष 5 वर्षसम्म त्यही मूल्य रहिरहने। अनि अत्याधिक मुनाफा पनि गर्न नसकिने, नेचुरल प्रोसेसमा गएछ भने बढीमा 15% मात्रै EPS हुने, त्योभन्दा बढी दिन पनि खोज्दैन उसले। त्यो अब त्यो चाहिँ अब कन्स्ट्रक्सन हुँदा बढी खर्च भएको खण्डमा चाहिँ सके नाफै नहुने अनि घाटामा जाने हुन्छ। अनि IPO इस्यु गरिसकेपछि अनि पछि गएर
अब ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ फेरि हामी कहाँ नेपालमा के छ भन्दाखेरि अहिले चाहिँ केही कन्ट्रोल गरेको छ राष्ट्र ब्याङ्कले। होइन भने पहिले त अब 5 देखि 6% चाहिँ जम गर्ने, 8% 6%मा विद्युत प्राधिकरण त्यो विद्युत पावर हाउसले चाहिँ लोन ल्याएछ भने पछि 12 देखि 14 पुग्छ। त्यो पुग्न साथ के हुने भयो त ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्न साथ त्यो लगानी झन् 70-30 हुन्छ। 70% पोर्सन लोन हुने, 30% इक्विटी छ भने पनि 70% चाहिँ ब्याज दर लगानीको बढ्न साथ त त्यो अर्निङ पावर चाहिँ नेगेटिभमा जान्छ। हेर्नुहोस्। हस् डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिनु भयो, यहाँको निकै नै महत्त्वपूर्ण विचारहरू प्रसारणको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामीले अर्थविद डाक्टर रमेश भण्डारीज्यूसँग कुराकानी गऱ्यौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा विशेष गरेर नेपालको समग्र देशको अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि सरकारसँग के कस्ता नीति तथा योजना हुनुपर्छ लगायत समग्र शेयर बजारको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।